हे ब्रह्मस्वरूप, तपाईभित्रको परम ब्रह्मलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन छ आज पनि कार्यक्रम जागरणमा यो विनोद शर्माको। प्रिय मित्र, यो हप्ता आध्यात्मिक जागरण हेतु खूब भ्रमण गरियो मध्य पूर्वीय पहाडतिर। काठमाडौँबाट भक्तपुर हुँदै काभ्रे अनि सिन्धुली खुरकोट, त्यहाँबाट उत्तरतिर लाग्यो। निर्माणाधीन बाटाहरूमा उफ्रदै उफ्रदै सुमोले ग्वालटार अनि घुर्मी पुर्यायो, जहाँ एकजना बाल शाखा वीरगञ्ज भन्सारका प्रमुख अधिकृत भएछन्, उनीसँग भेट भयो। त्यहाँबाट मित्र सँगसँगै हिलेपानीसम्म सहयात्रा गरियो। उनी हिलेपानीबाट पूर्व लागे हलेसी महादेवको दर्शन गर्न। हामी उत्तरतर्फको उकालो चढ्न थाल्यौं। प्राकृतिक सौन्दर्य र फुलेका गुराँसहरूले मनलाई हर्षित बनायो अनि हिम श्रृङ्खलाहरूले तनलाई हलुको बनायो। थकान मेटियो। थाकले जेरङ मानेभन्ज्याङ हुँदै प्यारो ओखलढुङ्गा पुग्यो। त्यहाँ पुगेपछि गुनगुनाउन मन लाग्यो, तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा यो कविको शैशव काल बित्यो। हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो मेरो प्यारो ओखलढुङ्गा। जब म चढेर भावको डुङ्गा सैर गर्दछु स्मृतिको प्रिय गङ्गा। स्वप्न गगनबाट सुशीतल जल सुख स्मृतिको वर्षन छ रिमझिम मेरो प्यारो ओखलढुङ्गा। कुसुमाकरको आँचल पक्री मलाई कति खोज्दी हुन् प्रकृति। मृग शावकहरू उफ्री उफ्री, तरुलतिकाहरू हल्ली हल्ली मेरो प्यारो ओखलढुङ्गा। ती अविरल परिश्रमी पतकर, द्रुतगामी निर्झर तुल्य चपल बहँदै वन वनमा चारैतिर खोज्दा हुन् मेरो पथको पथ, मेरो प्यारो ओखलढुङ्गा। तामा कोसी त्यो सुनकोसी, त्यो गिरी फोरी बहने रोसी मेरो हृदयको तिम्रो चित्र पारिरहन्छ हरदम पवित्र मेरो प्यारो ओखलढुङ्गा। भाग्य लहरमा लहरी लहरी पुगे म यस मरुथलमा कसरी, तर खेद छैन तिम्रो आकृति लेखिएको छ यो हृदयभरि मेरो प्यारो ओखलढुङ्गा। तर सदरमुकामदेखि निकै पर त्यहाँ पनि कटुन्जे भन्ने गाउँ रहेछ। त्यहाँका भक्तहरूको भावपूर्ण सम्मानमा अनि सत्सङ्गमा रातको 2 बजेको पत्तै भएन। भोलिपल्ट यो कविको त्यो प्यारो गाउँबाट बिदा लिँदै खुरकोट आइयो र रामेछाप प्रवेश गरियो। मन्थलीको रन्जोर नदीलाई पार गरेर सानी मधोमा सत्सङ्ग कार्यक्रममा चुर्लुममा डुबियो। त्यहाँबाट भोलिपल्ट दोलखा पस्यो, खिम्ती, देवीटार, तामाकोसी, जिरी, किरात छाप हुँदै पारी दोलखा बजारको दर्शन गर्दै त्यहाँ पनि सत्सङ्ग कार्यक्रमको आयोजना गर्दै माथि सैलुङ्गेमा हिउँ परेको दृश्यलाई हेर्दै भीमेश्वर कालिन्चोकलाई नमन गर्दै मुसुक्क मुस्कुराइरहेका गौरी शङ्करलाई अभिवादन गर्दै सिन्धुपाल्चोक पुगियो। मुडे खरीढुङ्गा हुँदै खाली चौरमा एउटा आध्यात्मिक जमघट थियो। त्यसपछि माङ्खाको पहिरो प्रलय विनाश भग्नावशेषलाई भारी मनले निहार्दै काठमाडौँ फर्केँ। आज मित्र, यात्रा संस्मरणबाट कार्यक्रम जागरणको उद्घाटन गरेँ। आज एउटा प्रश्नलाई लिएको छु, अत्यन्त व्यवहारिक प्रश्न हो। हाम्रो जस्तो देशमा अधिकांश नारीहरू हप्तामा 7 दिन झैँ व्रत बस्ने गर्दछन्। दाजु, जीवनमा यो व्रतको मूल्य के छ? उपवास के हो? संकल्प के हो? प्रिय प्रश्नकर्ता मित्र, व्रतको होइन बोधको मूल्य हुने गर्दछ।
व्रत बस्दा शारीरिक मानसिक फाइदा अवश्य हुन्छ, तर आध्यात्मिक बोधको विकास गर्न मात्र व्रत पर्याप्त छैन। बोधको कमीमा नै व्रतको आवश्यकता हुन्छ। व्रत एउटा सानो संकल्प हो। आज एक दिनमा पानी पनि खान्न, यस्तो संकल्प। व्रत र उपवास एउटै होइन मित्र। बोध बढ्दै जाँदा उपवासको स्थिति अनुभूति गर्दछ साधकले, तर सामान्यतया बोधको कमीको परिपूर्ति व्रतबाट गर्ने प्रयास गरिन्छ। व्रत र कसम एउटै हो। झुठो मान्छे ज्यादा कसम खान्छ, साना साना कुरामा कसम खान्छ। कतिपय त कसम खाँदा खाँदा बानी नै परेको हुन्छ, थेगो नै बनेको हुन्छ। बात बातमा राज्य कसम, भगवान कसम, तिम्रो कसम, पानीमा औँला छुपी छुपी कसम खान्छन्। झुट्टा मानिस कसमको सहारामा बाँचेका हुन्छन्। आफ्नो झुठलाई कसमको सहारामा सत्य बनाउन चाहन्छन्। पश्चिममा इसाईहरूको एउटा रहस्यवादी सम्प्रदाय छ, क्वेकर भनिन्छ। उनीहरू अदालतमा कसम खान मान्दैनन्। कहिलेकाहीँ त कसम खान नमानेकै भरमा निर्दोषले सजाय पाउने गरेको पाइन्छ। त्यहाँ पनि बाइबललाई हातमा लिएर कसम खानुपर्छ कि म जे बोल्छु सत्य बोल्छु, सत्यको सिवाय केही बोल्दैन। तर क्वेकर्सका अनुयायी भन्दछन्, हामी त परमात्मालाई मान्नेवाला, सत्य बोल्नलाई कसमै खानुपर्छ न। बाइबल कुरान किताबमा हात राख्नै पर्छ र। अनि फेरि यी सद्ग्रन्थहरूमा हात राख्दैमा मान्छेले सत्य नै बोल्छन् र। मेरो परिवारकै सर्वनाश होस् भनेर कसम खानेहरू त कसम तोड्न डराउँदैनन्, झन् मच्ची मच्ची कसम तोड्ने गर्दछन्। व्रतको अर्थ हो कसम। समाजको अगाडि कसम। मन्दिर मस्जिद गुरुद्वारा चर्च आश्रममा गयो अनि कसम खायो। साधु सन्यासी भिडलाई साक्षी राखेर कसम खान्छन्। किनकि आफूमाथि विश्वास नै छैन, आफूमाथि भरोसै छैन। आजको मानिसलाई सानो उदाहरण, आजदेखि चुरुट खान्न भनेर सबैका अगाडि कसम खाँदा त्यहाँ प्रतिष्ठाको सवाल बन्दछ। त्यसपछि पनि धूम्रपान गरेको भेटियो भने बेइज्जत हुन्छ नि त। ला, आज गुरुबालाई देखे, गुरुआमालाई देखे, साधक साथीहरूले देखे मलाई। धूम्रपानको विरुद्ध चुनावमा अहंकारलाई उभ्याउँछ। यही नै हो कसम खानु भनेको। कसम खाएपछि पूरा भएन भने अहंकारलाई चोट लाग्छ। मान्छेले भन्छन् नि, ओइ तैले अस्ति आश्रममा चुरोट खान्न भनेर, रक्सी खान्न भनेर कसम खाएको होइन, अहिले त बुङ्गी धुवा उडाउँदैछस् त भन्ने छन् साथीहरूले। लाज लाग्दैन तँलाई? गुरुबाबाको अगाडि अब कुन मुखले जान्छस्? आश्रममा के गरी पस्छस्? साथीहरूको सामना कसरी गर्छस्? त्यसकारण मित्र, कसम खाएर प्रतिष्ठालाई दाउमा लगाउने गरिन्छ। अरूलाई आफ्नो पहिरेदार बनाउने गरिन्छ। आफ्नो मालिकियत अरूको हातमा सुम्पने गरिन्छ। कसम नखाँदा त कमसेकम मातापिता, श्रीमती, परिवारसँग लुक्दा हुन्थ्यो। अब त एउटा जाबो चुरोट तान्न समाजसँग लुक्नुपर्ने आवश्यकता पर्छ। कसम भनेको भित्र बोध हरायो भन्ने स्थिति हो। भित्रबाट छोड्नु मन छैन, धूम्रपानको व्यर्थताको बोध छैन, हानिको बोध नै छैन, तर बाध्यतावश छोड्न खोज्छ। धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर जतिसुकै लेखियोस्, बरु निषेध निमन्त्रण बन्दछ। दिनदिनै कसम खान्छ आज अन्तिम दिन भनेर, तर दिनदिनै चुरोट पिउँदा यसरी पिउँछन् मानौ ठुलै प्रतिष्ठाको काम गर्दैछन्। अनि साना साना लालाबाला पनि अभिभावकको नकल गर्दछन्। 555 शानसँग भन्दछन्, प्रियमित्र, चुरोट पिउनु पाप होइन, मूर्खता हो, मूढता हो, एक किसिमको मूर्छा हो, जसलाई बुद्धले प्रमाद भनेका छन्। एक किसिमको प्रमाद हो। प्रमाद भन्ने शब्दमा मूर्छा र अहंकार दुई भाव सुप्त रहेका छन्।
अहंकारी र मूर्छित दुवैलाई प्रमादी भनिन्छ। मूर्छित अहंकार, अहंकारी मूर्छा। त्यसकारण उपनिषद भन्दछ स्वाध्यायमा प्रमदा। प्रिय मित्र, आज म व्रत, कसम, संकल्प र उपवासको प्रश्नगत कुरो गर्दैछु। व्रत र कसम एउटै हो, संकल्प अलिकति परिष्कृत कुरो हो, उपवास सर्वोपरि विषयवस्तु हो। उपवासको शाब्दिक अर्थ हुन्छ परमात्माको निकटवास। जुन साधक त्यो परमको निकट हुँदै जान्छ उसलाई भोकको आभास हुँदैन। महावीरको उपवास थियो, अधिकांश जैनीहरू व्रत बस्दैछन्, अनुव्रत। उपवास परम अवस्थामा उत्पन्न हुने स्थिति हो। मेरो अनुभूतिले भन्दछ व्रत र कसममा उल्झनुभन्दा बोध र प्रज्ञालाई बढाउँदै लैजानु जाति। शारीरिक स्वास्थ्यको लागि कहिलेकाहीँ व्रत बस्तु राम्रो हो, मानसिक स्वास्थ्यको लागि कहिलेकाहीँ संकल्पबाट गुज्रनु राम्रो हो। तर साना साना कुरामा कसम खायो अनि फेरि तोड्यो, यसले चाहिँ मानसिक अवस्थालाई कमजोर बनाउँदै लैजान्छ र साधक भित्र अन्तर्कलहबाट गुज्रन्छ। त्यो अन्तर्कलहले सधैँ द्वन्द्वमा, आन्तरिक द्वन्द्वमा पुर्याउँछ साधकलाई, अनि कहिल्यै उपवासको स्थितिमा पुग्न सक्दैन साधक। त्यसकारण बरु बोधलाई, होसलाई बढाउँदै लानुपर्छ। जे गरौँ बोधपूर्वक गरौँ, दष्टभाव, साक्षी भावले गरौँ। बोध त्यो राजहंस हो जसले दूध र पानीलाई छुट्याइदिन्छ, आवश्यक र अनावश्यकलाई छुट्याइदिन्छ। अध्यात्म भनेको शरीरलाई स्वस्थ बनाउँदै, मनलाई विलिन तुल्याउँदै, चेतनालाई निर्मल बनाउँदै फैलाउँदै लानु हो। अघि मैले चुरोट छोड्ने कसमको कुरो गरेँ। त्यो कसम सबै दुर्व्यसनमा, त्यसको परित्यागमा लागू हुन्छ। अन्तिम प्रसङ्ग मेरो आफ्नै विगतमा पनि भनेथे, मिठाईको दुर्व्यसन थियो मलाई। आजबाट खान्न भनेर कसम खान्थे, फेरि बेहोसीमा खाइन्थ्यो, फेरि कसम खान्थे, फेरि कसम टुट्थ्यो। एक दिन एउटा पुस्तक हातमा पर्यो, त्यसमा लेखिएको थियो, के तिमी बेहोसीमा आहारको साधना गर्दैछौ? होसपूर्वक, बोधपूर्वक भोजनलाई ग्रहण गर, अनि त्यसबाट मुक्ति मिल्नेछ। मैले सुरु गरेँ होसपूर्वक, बोधपूर्वक मिठाईको सेवन। कुन बेला छुट्यो त्यो दुर्व्यसन अहिले मलाई थाहै छैन। त्यसकारण प्रिय मित्र, कसम असफल बनेको छ भने बोध र होस अनि सजगतालाई बढाऊ र त्यसैबाट बिस्तारै बिस्तारै चैतन्यलाई विकास गर्दै मुक्तिको परम अवस्थामा पुर्याऊ। आजलाई यति नै। प्रिय मित्र, आज कसमको व्यवहारिक र मनोवैज्ञानिक तथ्यलाई पस्कने कोसिस गरेँ। कसम खानुभन्दा बोधपूर्वक कृत्यबाट गुज्रनु त्यसको मुक्तिको उपाय हो। बोधबाट आमूल मुक्तिको जन्म हुन्छ। ब्रह्मचर्य, अक्रोध, अलोभ, निर्मोह, निरहंकार त्यो परम अवस्थाको जन्म हुन सक्छ। तसर्थ चेतनालाई जगाऊ, बोधलाई बढाऊ। तपाईँ मुक्त बुद्ध चैतन्य हो, आफूलाई चिनाऊ भन्ने अभ्यर्थनाको साथ यो विनोद शर्मालाई तपाईँको आफ्नो कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।